हाम्रो ब्लग 11 भइसक्यो नि त आज। त्यही भने चाँडो पुगिसकेको छ। वाउ, आज के को बारेमा कुरा गर्ने त हामी? ट्रोल कल्चर इन नेपाल। ट्रोल कल्चर नेपालीमा के भन्छ? के अरे ट्रोललाई मजाक उडाउने संस्कृति, नेपालमा मजाक उडाउने संस्कृति संस्कार। मैले बुझे अनुसार ट्रोल भनेको चाहिँ जस्तो अरूलाई चिड्याउने काम गर्ने, अनोय गर्ने काम गर्ने, अनि पहिला पहिला चाहिँ इभ टिजिङ जस्तो केटीहरूलाई बाटोमा जिस्काउँथे मान्छेहरूले, त्यति बेला चाहिँ यो मान्छेले जिस्कायो भन्ने थाहा हुन्थ्यो। तर अब अनलाइनमा चाहिँ कमेन्टमा जिस्कायो, कसले जिस्कायो, कसले के हो, र जिस्काउने मात्र होइन, नराम्रो कुरा जस्तो पनि कुरा। अनि त्यो अर्को मान्छेबाट चाहिँ रियाक्सन लिनलाई त्यो गर्ने प्रोसेस चाहिँ ट्रोल हो भन्ने मेरो बुझाइ हो। त्यही नै हो। अनि ट्रोल अनि मिममा चाहिँ के डिफरेन्स होला त? मिम चाहिँ सधैँ नराम्रै हुँदैन। मिम चाहिँ अब यतिकै हाँसेको अथवा लडेको अथवा खानाको मिम हुन सक्छ, यस्तो हुन सक्छ। ट्रोल चाहिँ अलिक नेगेटिभ नै भयो। मिम चाहिँ इट कुड बी फर फन हुन्छ। मैले मिमको फन नै हुन्छ जस्तो लाग्छ मलाई। ट्रोल पनि फन। अनि मिम कुड बी अबाउट अ सिचुएसन एज वेल हैन, केही हुन्छ नि सिचुएसनहरुको बारेमा हुन्छ। सो मोस्टली ट्रोल चाहिँ कोही व्यक्ति स्पेसिफिक, पर्सन स्पेसिफिक नै हुनुपर्छ नि। कुनै ट्रोल याद छ कसैलाई, लाइक अथवा कसैले याद छ कसरी ट्रोलको इन्ट्रोडक्सन चाहिँ कसरी भयो तिम्रो? मलाई चाहिँ सुरुमा यो ट्रोलको इन्ट्रोडक्सन चाहिँ नेपालमै हुँदा भएको थियो। अनि आई थिङ्क त्यति बेला हामी अलिक क्रिकेट फलो गर्थ्यौँ। अनि विराट कोहली र अनुष्काको भर्खरै त्यो ट्याब्लोइडमा आएको थियो क्या तिनीहरूको अब अफेयर छ भनेर होइन। अनि त्यसपछि विराट कोहली अनुष्काले चाहिँ लिप सर्जरी के गरी भनेर अब त्यो भइरहेको थियो। अनि त्यसपछि अनि मान्छेहरूले ट्रोल चाहिँ के बनायो भने के अरे विराट कोहली चाहिँ त्यति बेला 0मा आउट भयो। अनि विराट चाहिँ 0मा आउट भएकोले चाहिँ अनुष्कालाई गएर चाहिँ एक हान्दियो अरे, पञ्च हान्दियो अनि त्यही भएर उसको हुन्छ नि ऊ भएको भनेर चाहिँ आएको थियो। अनि मलाई कस्तो रुड जस्तो लागेको थियो। अनि उसको बारेमा मैले त्यसकै बारेमा उसकै इन्टरभ्यू हेरेको थिएँ नि, उसलाई पनि एकदमै अफेक्ट गरेछ बिकज त नयाँ नयाँ भयो नि त। अनि त्यसपछि उसले चाहिँ गएर त्यो जसले चाहिँ एकदमै पर्सिस्टेन्टली त्यसलाई गर्छ नि त्यसलाई हन्ट डाउन नै गरेर हेरी चाहिँ। अनि त्यसपछि अनि मोस्टली जसले पर्सिस्टेन्टली गराएको छ तिनीहरू चाहिँ युथ, अनि त्यस पछाडि अब कम्प्युटर इन्जिनियर्स अथवा हुन्छ नि राम्रै प्रोफेसनको मान्छेहरू रहेछन् कि। अनि ऊ चाहिँ अब अनएजुकेटेडले गरेको भयो त त्यही पनि अब अलिकति यिनीहरूलाई थाहा थिएन गरे भन्ने हुन्थ्यो। तर एजुकेटेड युथले गर्दा चाहिँ अलिकति मलाई झन् धेरै हर्ट भयो भनेर भनेको थिएँ। मेरो चाहिँ इन्ट्रोडक्सन त्यसरी भएको थियो। जुन बलिउडमा मान्छेहरू अथवा पब्लिक फिगरहरूलाई हुन्छ नि, युजली चाहिँ मान्छेले किन गर्छन् रे भन्दाखेरि अटेन्सन पाउनको लागि के। जस्तो कि दे आर फ्यान होइन, एकदम मनपर्छ। तर राम्रो कुरा सबैले अप्रिसिएट गरेर लेख्यो भने त अब सबैले अप्रिसिएटै गर्छन् हुन्छ नि। त्यही भएर हुन्छ नि त्यसको उनीहरूको अटेन्सन पाउन सक्दैनन्। तर नराम्रो चिज भन्यो भने त उही कसले भनेछ भनेर हेरेर हुन्छ नि दे फलो देम नि त। अनि युजली मान्छेले चाहिँ हेट नेसेसरीली नगरे पनि के अरे अटेन्सन पाउनको लागि चाहिँ गर्छन् भनेर थियो कि। मेरो इन्ट्रोडक्सन चाहिँ आई गेस त्यो अब यो डिजिटल वर्ल्ड स्टार्ट हुनुभन्दा अगाडि हो होइन। यो कान्तिपुर न्युज पेपरहरू अनि त्यसपछि गोर्खापत्रहरूमा त्यो आउँथ्यो कार्टुनको के केही कोही पोलिटिसियन्सहरूले अथवा केही कन्ट्रीमा मेजर इभेन्ट भयो भने यस्तो पो गरेछ त भन्ने त्यो मजाकमा वर्ड पनि देखिएको हुन्थ्यो र त्यो कार्टुन जस्तो पनि आएको हुन्थ्यो नि। सो आई थिङ्क त्यो पनि एउटा प्री डिजिटल एरा ट्रोल नै थियो जस्तो लाग्छ। तर त्यो त सर्काजम होइन र, त्यो ट्रोल हो र होइन। त्यो आई थिङ्क इनिसिएसन अफ ट्रोल हो कि जस्तो लाग्छ कि मलाई। किनभने त्यो चाहिँ अब डिजिटल मिडिया भइसकेपछि, इन्टरनेट भइसकेपछि ट्रोल भन्न थाल्यो होइन। तर आई गेस त्यो पनि एउटा सुरुको त्यो जुन मजाक गर्ने, क्रिटिसिजम गर्ने सार्कास्टिक कल्चर थियो नि, हो त्यो क्यारी फरवर्ड चाहिँ ट्रोलको रूपमा भयो जस्तो लाग्छ कि मलाई। आई थिङ्क यसमा लाइन अलिक ब्लरी नै छ। किनभने यो जुन जर्नलिस्टिक इन्टिग्रिटी भनौँ न, त्यसमा अफकोर्स नेताहरूको अथवा कोही जो पपुलर छ सेलिब्रिटी उनीहरूको त्यो हुन्छ नि सबै राम्रो मात्रै त लेखिँदैन हुन्छ नि, सबै तरिकाले केलाइन्छ नि त। अनि कति बेला चाहिँ इट्स हेल्दी टु क्रिटिसाइज पिपल होइन। अनि मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ अनि द्याट इज वाट जर्नलिस्ट सुड डु होइन। हुन्छ नि सबै कुराको राम्रो नराम्रो सबै देखाउन पर्छ। अनि जस्तो गाई जात्राहरू हुन्छ अब त्यो कमेडीको रूपमा देखाउँछ नेपालमा जुन त्यो इभेन्टै हुन्छ। अनि कमेडियनहरूले नै गर्छन् त्यो कुराहरू। तर त्यही इन माई माइन्ड चाहिँ
त्यसलाई नै एक्सट्रिममा लाने कि एउटा मान्छेलाई पक्रेपछि जे सुकै हुँदाखेरि पनि त्यसलाई नै त्यो गरेको गरे एकदम ब्यास गरेको गरे गर्नु चाहिँ इन माई माइन्ड ट्रोल हो। तर अब कसैको मान्छेको बारेमा अलिकति नेगेटिभ भन्नु हुन्छ नि, त्यो त आई थिङ्क हुन्छ नि, त्यो त हुन पनि पर्यो जर्नलिस्टिक फ्रिडम। अनि यो कन्फ्युजन चाहिँ एउटा भनिहाल्छु ल, यो कन्फ्युजन चाहिँ होइन मान्छेलाई एउटा व्यवहारिक रूपमा त कन्फ्युजन छ भने सर्काजम के हो, मिम के हो, ट्रोल के हो भन्ने होइन, तर यो कन्फ्युजन चाहिँ लमा पनि आइसकेको छ कि। जस्तो कस्तो भन्दाखेरि युजली बाहिर फरेन लजहरू मैले हेर्दाखेरि चाहिँ कोही मान्छेलाई चाहिँ पर्मानेन्टली ड्यामेज हुने गरी कसैले डिफेम गर्यो भने अथवा रेपुटेसनमा अट्याक गर्यो भने चाहिँ त्यसलाई चाहिँ इलिगल मानिन्छ अथवा अनलफुल मानिन्छ होइन। तर नेपालमा चाहिँ डिमिन गर्यो भने, डिस्करेज गर्यो भने, इमोरल कन्टेन्ट राख्यो भन्ने खालको शब्दहरू छ कि। त्यही भएर त्यो लमा चाहिँ मलाई के नबुझाए जस्तो लाग्छ भने, अब जस्तो मैले हजुरलाई सानो कुरा भने के कुराले मलाई हजुरलाई डिस्करेज हुन्छ भन्ने कुरा त थाहा हुँदैन नि त। अनि हुन्छ नि त्यस्तो खालको कुरा लमा राखिदियो भने चाहिँ जो मान्छेले पनि अर्को मान्छेको खिलाफमा म डिस्करेज भएँ भनेर आउन सक्ने भयो कि। सो देयर इज दिस ह्युज कन्फ्युजन इन ल एज वेल। अनि त्यही कुरा जजहरूलाई पनि कन्फ्युजन हुन्छ कि, अब लेखिदिएको छ लमा, अब डिस्करेज भयो त भयो अर्को मान्छेलाई, अनि हुन्छ नि। सो देयर इज अ बिग लिगल ग्याप त्यहाँ। अनि अर्को चाहिँ अब त्यो मजाले डिफाइन गर्नुपर्छ जस्तो लाग्छ। अब सबै कुरा बोल्नै नपाउने भन्यो भने त फेरि फ्रिडम अफ स्पिचमा पनि त असर गर्छ नि त होइन। अब जे नै भन्यो भने पनि अब मलाई असर गर्छ, मलाई हुन्छ नि डिमोटिभेट भएँ भन्यो भने त अब अर्को मान्छेले त बोल्दै अरू कसैको बारेमा त केही नै बोल्न नपाउने भयो नि त। त्यो पनि एउटा एङ्गल छ नि। एभ्री टाइम मनदाइदिएको फ्रिज हुन्छ नि, म भन्छु ल, एभ्री टाइम मनदाइदिएको फ्रिज हुन्छ नि, हामी एक पानी खान्छौँ है त। अहिले फ्रिज भएको तिम्रो होइन, लेट्स ड्रिङ्क साँच्ची, दिस इज अ गेम होइन। वी आर गोइङ टु प्ले, एभ्री टाइम मनदाइदिएको हुन्छ, वी आर ड्रिङ्किङ वाटर, यति मात्र पानी छ। Okay, cool. So I'll just say it, फेरि मेरो ओपिनियन आएको, आई थिङ्क ट्रोल अनि यो मिमहरूको चाहिँ ओनरसिपमा पनि होइन एउटा जर्नलिस्ट नै हुनु पर्दैन होइन, अथवा एउटा प्रोफेसनल मान्छे नै हुनु पर्दैन त्यो मजाक उडाउनको लागि। ट्रोल गर्नको लागि चाहिँ एउटा एकदमै साधारण कमन मान्छे जुनै प्रोफेसनमा भए तापनि अथवा केही प्रोफेसनमा नभए तापनि जुनै एजको मान्छे, जुनै विचारधाराको मान्छेले पनि हुन्छ नि ट्रोल मिमहरू बनाउन सक्छ। सो त्यो पनि एउटा राम्रो कुरा पनि हो, किनभने ओपिनियन्स आइरहेको छ डिफ्रेन्ट खालको होइन। तर एट द सेम टाइम डेन्जरस पनि हो, किनभने कतिपल्ट चाहिँ मिसइन्फर्मेसनहरू, कसैलाई डिफेम गर्ने, बेइज्जती गाली गर्ने भन्ने इन्टेन्सनले पनि त्यो ट्रोल मिमहरू बनिरहेको हुन्छ कि। अनि त्यो चाहिँ एकदमै डेन्जरस हो जस्तो लाग्छ मलाई। त्यो अब नेक्स्ट फ्युचरमा चाहिँ होइन ट्रोल मिम नै एउटा लिङ्ग्विस्टिक डिभिजन बन्छ अरे क्या, क्याटेगोरी। किन भन्दा जस्तो अहिले हामीले मिम हेरिन्छ अनि इट्स हार्मलेस, एक दुईवटा पेजेसहरू बनाएको छ अनि हुन्छ नि यो कुरा चाहिँ कन्टिन्यू हुँदैन फर लङ्गेस्ट टाइम भन्ने हुन्छ होइन। बट इट हेज स्टेड 3-4 वर्ष त मजाले स्टे गरिसक्यो होइन। अनि फ्युचरमा पनि यो स्टे हुन्छ, किन भन्दा नि अहिले यो ह्युमन राइट्स अर्गनाइजेसनहरू पनि हुन्छ नि, उनीहरूले पनि अ बिगर फर्म अफ कम्युनिकेसन दे युज इज थ्रु ह्युमर के। अनि त्यही भएर अहिले कमेडियनहरूलाई इङ्गेज गराउने अनि पिपल हेभ अ गुड लाफ्टर एज वेल एज केही कुरा टेक अवे गरिरहेछ। त्यही भएर दिस इज गोइङ टु बी अ ल्याङ्ग्वेज अफ द फ्युचर भनेर हेरिरहेको थिएँ कि एउटा टिकटकमा। अनि यो कमेडीवाला कुराहरू जुन ट्रोलहरूसँग एसोसिएट हुन्छ नि, त्यसमा चाहिँ मलाई अलिकति हुन्छ नि त्यो डेन्जरस पनि लाग्छ, किनभने अब सुस्मिताले भन्दाखेरि नि कसरी बााउन्ड्री डिफाइन गर्ने हुन्छ नि, के कुरा चाहिँ इज ओके, के कुरा चाहिँ इज नट ओके भनेर। यो म डेन्जरस भनिहाल्छु है। डेन्जरस त अफकोर्स हुन्छ, किनभने अस्ति भर्खर एउटा नेपालमा एकजना ट्रान्सजेन्डर छ नि निकिसा भन्ने, उसलाई एकदमै ट्रोल गरिन्छ नि होइन। एकदमै अब नेपालमा त होमोफोबिया, नेपालमा वर्ल्डमै छ होमोफोबिया, किन नेपाललाई मात्र टार्गेट गर्नु होइन। अनि त्यो मिम पेजहरूले अब उनीहरूले हुन्छ नि त्यही ब्यान्ड वागनमा ऊ गरेर जम्प गरेर सबैजनाले ल गरौँ ट्रोल भनेर यत्तिकै माइन्डलेसली गरिरहेको थिएँ होइन। भरे 2जना केटा एकदमै यङ केटाहरूले निकिसा बाटोमा हिँडिरहेको बेलामा चाहिँ उसलाई एकदमै हुन्छ नि पिटेर के गरेर हरास गरेर अनि त्यसपछि भिडियो बनाएर अनि आफैले अपलोड पनि गरे कि। सो डेन्जरस त हुने नै वाला छ यो, मैले देखिसकेको छु। आई थिङ्क कन्ट्रोल्ड भएको थियो भने चाहिँ त्यो राम्रै हुन्थ्यो होइन। इन्टरनेसनल अथवा फरेन अब्रोड मिम पेजहरू हेर्दाखेरि पनि क्या कस्तो राम्रो कुरा उठाइरहेको हुन्छन् क्या मिमबाट। जस्तो कोही पोलिटिसियनहरूले अब होमोफोबिक अथवा मिसोजेनिक केही खालको कन्टेन्ट बोलाएको छ भने तिनीहरूलाई चाहिँ ट्रोल गरेर अनि अकाउन्टेबल बनाउने देखिरहेको थिएँ। अनि सोसाइटीको लागि हार्मफुल हुनसक्छ अथवा जुन ओपिनियन चाहिँ नराम्रो हुनसक्छ होइन। तर हाम्रोमा चाहिँ कस्तो भइदियो भने जो चाहिँ विक सेक्सन देख्छौँ नि हामीले,
त्यसैलाई ट्रोल गरिदिने के जस्तो हिरोइनहरूलाई ट्रोल गरिरहेको हुन्छ उनीहरूले सानो कुरा पनि स्लिप गर्यो भने होइन तर एक्टर्सहरूले पनि यो के मेल एक्टर्सहरूले पनि कतिवटा कुरामा झेप्पाइ त्यही बोलिरहेको हुन्छन् अनि कतिवटा कुरामा उनीहरू पनि स्लिप भइरहेको हुन्छन् अनि त्यति बेला चाहिँ कसैले पनि ट्रोल गर्दैनन् कि ट्रोल चाहिँ जहिले पनि एक्ट्रेसेस अनि विकर सेक्सन अफ सोसाइटी जस्तो ट्रान्सजेन्डर के मैले देखेको नेपाली ट्रेन्ड चाहिँ त्यतातिर गइरहेछ अनि एउटा एउटा जर्नलिस्ट फेमस हुनुहुन्छ नि टिभीमा प्रस्तुत उहाँले एकपल्ट के पो भन्नुभएको थियो एउटा एक्ट्रेसलाई चिप आइमे कि यस्तै के भनेर एउटा छ तारा निस्केको हिरोइन दारे कि यस्तै के भन्ने त्यो कमलाले होइन मलाई थाहा छ यो मान्छे एकछिनै म प्रोग्रामको नामै भन्छु बिकज हि निड्स द मेन्सन किनकि एकदमै एक्ट्रेसको चाहिँ उहाँ एकदमै अगेन्स्टै हुनुहुन्छ फर सम रिजन त्यो मान्छेको नाम चाहिँ थाहा छैन मलाई तर उहाँ एउटा कार्यक्रम चलाउनुहुन्छ रजत पट भन्ने त्यही भएर ल अरू मान्छे युथहरूले त ल भने हुन्छ नि उनीहरूलाई अझै लाइफ एक्सपिरियन्स छैन तर त्यस्तो खालको जिम्मेवार मान्छे जसले जर्नलिजम यति धेरै प्र्याक्टिस गरिसक्नु भयो उहाँले पनि त्यसो भन्दाखेरि चाहिँ आई वाज लाइक नो हुन्छ नि हाम्रो ट्रेन्ड कल्चर चाहिँ नेपालमा एकदमै नराम्रो गइरहेछ भनेर ट्रोल कल्चर सो मैले त्यसरी सोचेको थिइनँ लाइक हुन्छ नि जसरी ट्रोल हुन्छ नेपालमा जसरी ट्रोल हुन्छ तर हुन्छ नि ट्रोल भन्ने बित्तिकै जुन नेगेटिभ कनोटेसन छ त्यो मात्रै हुँदैन लाइक यु सेड जस्तो यहाँनिर पनि अहिले युएसमा एउटा सेनेटर्स के सांसद होइन उहाँले चाहिँ आफ्नो बुढी छोराछोरी हुँदै पनि बाहिरकोसँग अफेयर भएर अनि त्यो केटी चाहिँ अझ यङ केटी के 17-18 वर्षको केटी अनि आफ्नो जुन जिल्ला छ त्योभन्दा बाहिर जिल्लामा यहाँको ल अनुसारले चाहिँ गयो भने चाहिँ त्यो चाहिँ ट्राफिकिङ के भन्छ नेपालीमा त्यो सेक्सुअल ट्राफिकिङ हो त्यो चाहिँ लानु नै त्यो मुद्दा लाग्नु हो कि त्यस्तो भएको छ अहिले इस्यु अनि त्यसलाई चाहिँ जुन ट्रोल कम्युनिटी छ त्यो उनीहरूले चाहिँ एकदमै किनभने अब दफा दफा गरेर जाओस् भन्ने चाहन्छ नि त पोलिटिसियनहरुको पावर हुन्छ पैसा हुन्छ तर यो ट्रोल कम्युनिटीले चाहिँ एकदमै त्यो कुरा हाइलाइट गरेको एकदम नेसनल न्युजमै आइरहेछ अब हुन त फ्लोरिडाको कुरा हो अब हामी यता इलिनोय बस्ने सुस्मिता शार्लेट बस्ने नर्थ क्यारोलाइना सबैलाई यो नेसनल न्युज भएको छ के सो इन अ वे ट्रोल कल्चर इज गुड तर अब यु हेभ टु नो हाउ टु वेपनाइज इट इट्स अ स्ट्रङ वेपन यु हेभ टु नो हाउ टु वेपनाइज इट दीक्षाले भनिरहेको थिएँ नि अब कतिजना मान्छेहरू चाहिँ यङहरूले गरिरहेको हुन्छन् अनि आई थिङ्क हामी त भर्खर इनिसियल स्टेजेसमा छौँ नि यो इन्टरनेटहरू एकदमै एक्सप्यान्ड भएर के पोटेन्सियल छ भन्ने खालको एरा थाहा पाउनेवालामा होइन सो आई थिङ्क त्यो कन्टेक्स्टमा चाहिँ के पनि हुन्छ भने अब हाम्रो होइन अब आउँदो जेनेरेसनहरूमा चाहिँ उनीहरू त त्यो मिमहरू उनीहरूको लागि जन्मेदेखि नै नर्मल हुन्छ होइन ट्रोलहरू जन्मेदेखि नै नर्मल हुन्छ र त्यो जेनेरेसनको मान्छेहरू जसले आफ्नो ओपिनियन प्रपरली फर्म गर्न पाइसकेको छैन होइन उनीहरूको चाहिँ ब्रेन वास पनि हुने चान्सेस एकदमै देख्छु कि म किनभने उनीहरू अब त्यो फेक न्युजहरू भन्छ नि अथवा हुन्छ नि एकदमै सर्टन ग्रुपलाई फेभर गर्ने खालको न्युजहरूलाई ट्रोलको मिडियमबाट अथवा मिमको मिडियमबाट सबै पपुलर गरिरहेको हुन्छ होइन सो त्यो कन्टेक्स्टमा चाहिँ के हुन्छ होला कि त्यो नेक्स्ट जेनेरेसनहरू जो चाहिँ अब हुन्छ नि प्रपरली आफ्नो ओपिनियन फर्म नगरिकन नै मिमहरूको थ्रुबाट आफ्नो न्युजहरू अथवा समाचारहरू पाइराख्नु भएको हुन्छ सो त्यो जेनेरेसनमा चाहिँ के हुन्छ होला कि आई थिङ्क मलाई चाहिँ के लाग्छ एउटा भनिहाल्छु अनि एज शिफ्टेड ब्याक ल जस्तो नि अब इन्टरनेट एज अ ट्रोल कल्चर मात्र होइन इन्टरनेट एज अ टेक्नोलोजी पनि इट हेज कम टु स्टे अनि ठ्याक्क जब इन्टरनेट आयो त्यसभन्दा अगाडिको जुन जेनेरेसन थियो नि उनीहरूले चाहिँ अब यो इन्टरनेट आयो भने चाहिँ विकृतितिर जान्छ भनेर भन्नुभएको थियो नि हुन्छ नि कुनै पनि नयाँ खालको कन्सेप्ट आयो भने अगाडिको जेनेरेसनलाई चाहिँ त्यो एक्सेप्ट गर्न गाह्रो हुन्छ अनि आई थिङ्क हामी चाहिँ टिभीमा पनि त्यही थियो टिभी आउने बेला पनि त्यही थियो नि त्यही थियो राइट अनि त्यसपछि हामी अहिले जुन जेनेरेसन छौँ होइन हाम्रो चाहिँ अब पहिला वी नो अ स्टेट टाइम द्याट डिन्ट सी मिम एज अ कल्चर होइन अनि अब हामी देख्दैछौँ मिमतिर गइरहेको अनि हामी चाहिँ त्यो जेनेरेसन भइरहेछौँ जसलाई चाहिँ मिम पचाउन अलिकति गाह्रो पनि हुन्छ होइन तर अब चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ भने नि न्युज च्यानल्सहरूले पनि दे सुड अल्सो इन अ वे सर्ट मिडियम अफ मिम टु कन्वे मोर इन्फर्मेसन के किनकि यो देयर इज नो वे यो मिम अथवा ट्रोल कल्चरलाई सर्ट गर्ने हुन्छ नि मेकानिजम्सहरू रेगुलेट गर्न एकदम गाह्रो हुन्छ त्यही भएर यही मैदानमा आएरै अरू न्युज च्यानल्सहरूले पनि अथवा जसले राम्रो इन्फर्मेसन डिसेमिनेट गर्नुहुन्छ उनीहरू पनि यसमै आउनु जरुरी छ जस्तो लाग्छ त्यो भनिराख्दा चाहिँ मैले एउटा प्रोग्राम हेरेको थिएँ कि इन्डियामा चाहिँ मोस्ट ट्रोल्ड फिमेल चाहिँ आई थिङ्क मन्दिरा बेदी
त्यो क्रिकेट कमेन्टेटर हुनुहुन्थ्यो नि उहाँ हुनुहुँदो रहेछ होइन अनि त्यो प्रोग्राममा चाहिँ के गर्ने भने जसले आफूलाई ट्रोल गर्छ नि लाइक त्यो सेलिब्रिटीलाई ट्रोल गर्छ नि लाइक एकदम रेगुलर ट्रोलरहरू क्या त्यो मध्ये अब 5-10 जना पत्ता लगाउने होइन अनि त्यसपछि उनीहरूलाई चाहिँ एउटा प्रोग्राममा बोलाउने अब त्यो प्रोग्राममा चाहिँ के भनेको थियो भने अब उनीहरूलाई चाहिँ थाहा हुँदैन कि हुन्छ नि अब त्यो प्रोग्रामको लागि गरे हो भनेर होइन तर एउटा सोको लागि बोलाउने अनि त्यो सोमा बोलाएपछि एज एन अडियन्स त्यो मान्छेहरू बस्छन् अनि त्यसपछि मन्दिरा बेदी चाहिँ अब स्टेजमा उभिन्छ कि अनि त्यसरी अब तिमीले चाहिँ यस्तो भनेको थियौ उसलाई हुन्छ नि यो बेलामा यस्तो यस्तो भनेको छौ सो से इट टु हर फेस भनेर भन्ने के अनि त्यसमा चाहिँ अब कमेन्टहरुमा चाहिँ के भने हुन्छ क्या सिज हुन्छ नि अब त्यो वर्डहरु पनि एकदमै अपाच्य भने तिमी दिक्षाले त्यस्तै अपाच्य वर्डहरु अनि अब उलाई फेसमै भन भनेर भन्छ के अनि त्यो उनीहरूले गर्नु सक्दैनन् के अनि अभिषेक बच्चनको पनि मैले एउटा एपिसोड हेरेको थिएँ अनि त्यस्तोहरूको प्रोग्रामहरू पनि आयो भने चाहिँ मान्छेहरूलाई त्यो रियलाइज गर्न सजिलो हुन्छ के इफेक्ट के हुन्छ रियल पर्सनलाई भनिरहेछ तिमी एउटा सेलिब्रिटी भनेपछि मान्छेहरूलाई यिनीहरू त मान्छे नै होइनन् जस्तो खालको गरेर ट्रिट गर्छन् नि अनि त्यसले चाहिँ मद्दत गर्छ जस्तो लाग्छ मलाई मेकअप पनि गरेर सिध्याइसकिन हैन आजकति अलि इन्फर्मल टाइप नै हामीले गर्यौं अब हामीले मेकअप गरेर सिध्याइसकेको हाम्रो लयर ज्यूलाई चाहिँ मलाई साइबर लको बारेमा चाहिँ अलिकति हुन्छ नि हाम्रो क्वेशन क्युरियसहरु सोध्न मन छ सो we get the right information अनि मैले चाहिँ क्वेशन स्टार्ट चाहिँ के गर्छु भन्दाखेरि जस्तो इज साइबर ल पार्ट अफ क्रिमिनल ल किनभने मिडियम इज थ्रु इन्टरनेट कम्प्युटर व्हाटएभर तर एन्ड अफ द डे कारबाही चाहिँ क्रिमिनल ल जसरी नै हुन्छ कि के हुन्छ नेपालमा के छ युजुअली अब यो ट्रोल कल्चर अथवा फ्रिडम अफ एक्सप्रेसन भन्ने कुरा लिउँ न त्यो सबै कुरा फ्री स्पिच हो नि त युजुअली प्र्याक्टिस चाहिँ के छ भने नि जस्तो डिफेमेसनको केसहरू रेपुटेसनमा अट्याक गर्ने केसेसहरू चाहिँ युजुअली सिभिल लको रूपमा चिनिन्छ अरू कन्ट्रिजहरूमा चाहिँ सिभिल लको रूपमा मात्रै छ होइन तर नेपालमा चाहिँ क्रिमिनल लमा डिफाइन गरिदिएको छ क्या एज अ साइबर क्राइम भनेपछि फ्री स्पिचमा इमोरल खालको अथवा इलिगल कन्टेन्टहरू पोस्ट गर्यो भने चाहिँ इट्स क्रिमिनल भनेर सो एउटा स्टेटमेन्टमा भन्नुपर्दा चाहिँ नेपालमा क्रिमिनल लले पनि रेगुलेट गर्छ एट द सेम टाइम सिभिल ल पनि छ जसले रेगुलेट गर्छ जसलाई चाहिँ गाली तथा बैजती ऐन भन्छ त्यो चाहिँ सिभिल ल हो बट इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट भन्ने छ त्यो चाहिँ फेरि क्रिमिनल ल हो सो अहिले चाहिँ देयर इज ह्युज कन्फ्युजन कि सिभिल लबाट लग्ने कुनै केस कि क्रिमिनल लबाट लग्ने भनेर र मैले ट्रेन्ड चाहिँ के देखिरहेको छु भने यदि पोलिटिसियनहरूलाई अथवा ठुलो फिगरलाई अट्याक गराएछ डिफेम गराएछ भने चाहिँ क्रिमिनल लबाट लग्ने ट्रेन्ड छ किनकि अब यसलाई चाहिँ अझै धेरै पनिस गर्नुपर्छ त्यो मान्छेले चाहिँ सबक सिकाउनुपर्छ भनेर क्रिमिनल लतिर तर सामान्य हजुरले मलाई ट्रोल गर्छ्यो अथवा हुन्छ नि सामान्य मान्छेले सामान्य मान्छेलाई गर्यो भने चाहिँ सिभिल लतिरबाट लग्ने चलन छ किनकि त्यहाँनिर त त्यत्रो धेरै डिटर गरिराख्नु पर्दैन नि त सबक सिकाइराख्नु पर्दैन खालि हुन्छ नि एउटा केस लग्ने भने जस्तो मात्रै हुन्छ अनि अर्को क्वेसन इज अबाउट हामीले यो ट्रोल मिमहरूको कुरा गरिरहेको नि त्यसमा चाहिँ एकदमै मास पपुलेसन मास सेयर हुने हुन्छ नि सर्टन कन्टेन्टहरू हुन्छ नि त सो त्यो केसमा चाहिँ कसरी ट्र्याक डाउन गर्ने हुन्छ नि र कतिजनालाई पनिस गर्ने कुन खालको पनिस गर्ने भन्ने खालको चाहिँ क्ल्यारिफिकेसनहरू छ कि छैन कन्सेप्ट चाहिँ के हो भन्दाखेरि अब जसलाई अट्याक गराएको छ अथवा डिफेम गरेको छ उनीहरूलाई चाहिँ पनिस गर्ने अथवा उनीहरूले चाहिँ एउटा खालको कन्सिक्वेन्स भोग्नुपर्छ भन्ने कन्सेप्ट हो होइन तर मेरो पर्सनल धारणा के हो भन्दाखेरि अरू कसैले कसैलाई डिस्करेज गर्दैमा अथवा कसैले कसैलाई चाहिँ यो मलाई त्यो कुरा सुनेर चाहिँ नराम्रो लाग्यो भन्दैमा नराम्रो लागेको आधारमा अथवा कसैले मलाई स्टुपिड कमेन्ट गर्यो भन्दैमा त्यसलाई केसै बनाउनु पर्छ भन्ने छैन कि फ्रिडम अफ स्पिचको जुडिस्टिक्सन चाहिँ धेरै फराकिलो हुन्छ होइन र पर्सनल लेभलमा कसैले कसैलाई अट्याक गराएछ भने हो त्यसलाई केस बनाउन ठिक राम्रै कुरा हो तर हाम्रो नेपालमा चाहिँ मैले के पनि देखिरहेको छ भने पब्लिक फिगर्सहरू अथवा पब्लिक अकाउन्टेबल हुने जो व्यक्तित्व हुनुहुन्छ उहाँहरूले पनि एउटा जनताले मलाई केही भन्यो भन्दैमा त्यसमा पनि केस बनाउने चाहिँ मलाई राम्रो लागेन कि किनकि पब्लिक फिगर भइसकेपछि चाहिँ दे सुड ह्याभ थिक स्किन अनि उनीहरूले चाहिँ अब दे आर देयर टु डु समथिङ फर द पब्लिक अनि पब्लिकलाई त सबै कुरा नमन गर्न नि सक्छ नि त अनि सो दे हेभ अल द राइट टु से थिङ्स के हुन्छ क्रिटिसाइज अनि क्रिटिसिजम नै अहिले चाहिँ क्रिमिनल लतिर गइरहेछ कि विच इज अ भेरी डेन्जरस थिङ टु डु इन अ कन्ट्री द्याट बिलिभ्स इन डेमोक्रेसी त्यो अस्ति नै त्यो मिलन च्याम्प्सको केसमा भएको थियो नि होइन फ्रिडम अफ स्पिचको कति धेरै इस्यु भइरहेको थियो नि हो त्यो चाहिँ अब एउटा फिल्ममा क्रिटिसाइज गरेको भएर भन्यो अनि त्यो यसो हेर्दाखेरि अब त्यो कन्टेन्ट सिली देखिन्छ स्टुपिड देखिन्छ होइन तर इट डज नट लुक इलिगल के त्यो इलिगल त होइन नि त
अनि अर्को कुरा चाहिँ होइन, म जब काम गरिरहेको थिएँ एउटा एनजिओमा जसले चाहिँ फ्रिडम अफ स्पिचमा स्पेसलाइज गर्छ होइन, त्यसमा चाहिँ एउटा कस्तो केस थियो भने एउटा मेयरको चाहिँ एउटा न्युज आएको रहेछ होइन, अनि त्यो न्युजमा चाहिँ अब उसलाई क्रिटिसाइज गरेर खालको न्युज आएको थियो। अनि एउटा केटाले चाहिँ हाहा भनेर रियाक्ट गरेछ क्या त्यसमा, अनि हाहा भनेर रियाक्ट गर्यो भनेर उसलाई साइबर लमा केस लागेको छ कि। अब यसमा के हुन्छ भन्दा केस त लाग्यो अनि त्यो यो त कोर्टमा जान्छ, कोर्टमा गइसकेपछि क्रिमिनल ल को हिसाबले गएको हुनाले अब त्यहाँ बेलको लागि सुरुमा एउटा सुनवाई हुन्छ कि। अनि बेलको लागि युजली पैसा कति लिने गरिन्छ भने 25,000 देखि लिएर 75,000 ट्रेन्ड हेर्दाखेरि चाहिँ के। अनि त्यो मान्छेले बुझाउनु पर्यो नि त बेलबाट निस्किनको लागि पनि। जस्ट बिकज मैले एउटा पोस्टमा हाहा गरेँ, मैले बेलको लागि भए पनि किन 25,000 to 75,000 बुझाउनु के। अनि मलाई चाहिँ के लागिरहेछ भने नि यो केसमा चाहिँ बिकज हाम्रो लिगल क्ल्यारिटीहरू छैन नि, कानुनको क्ल्यारिटी छैन, किनभने साइबर ल भनेको नयाँ कुरा हो, भर्खर हामी सायद बनाउँदै पनि छौँ भेरियस लजहरू, अनि त्यसलाई इन्टरप्रेट पनि कतिजनाले गलत तरिकाले पनि गरेर होला जस्तो लाग्छ। किनभने केपी ओलीलाई कसैले क्रिटिसाइज गर्यो भन्दैमा हुन्छ नि जुन इलिगल नहोला तर त्यही पनि जेलमा हालिदिने, और हुन्छ नि कुनै गीतहरू अथवा ऱ्याप सङ्ग्सहरू अलिकति हुन्छ नि त्यो भल्गर जस्तो लाग्यो भने भन्दैमा हुन्छ नि अब जेलमा हालिदिने खालको पनि केसेसहरू आइरहेछ नि है। त्यो चाहिँ क्ल्यारिटी राम्रो लमा नभएर भए हो। यही लाइनमा म यहीसँग मिसिने र उमा एउटा क्वेसन सोधिहाल्छु है। अनि यो हेर्दाखेरि चाहिँ इन्टरनेसनल साइबर ल र नेपालको साइबर लको कम्पेरिजन चाहिँ कस्तो छ त? हो, यसमा चाहिँ मैले कम्पेयर गर्दाखेरि होइन यही हो कि यदि एज लङ एज साइबर ल चाहिँ सिभिल लको रूपमा अथवा देवानी कानुनको रूपमा रेगुलेट भयो भने त्यो ठिकै हो होइन। कसैले कसैलाई केस हाल्यो भने पनि अरेस्ट हुँदैन नि त, उसलाई केस लाग्ला होइन, कोर्टमा गएर डिफेन्ड गर्नु पर्ला। तर क्रिमिनल लमा केस लाग्ने बित्तिकै कस्तो हुन्छ भने पुलिसलाई मलाई अरेस्ट गर्ने अधिकार हुन्छ विदाउट मच एभिडेन्स के, पुछताछ गर्नको लागि भनेर जेलमा हाल्ने गरिन्छ 1 हप्तासम्म होइन। अनि यो चाहिँ नेपालमा धेरैवटा ह्युमन राइट्स अर्गनाइजेसनहरूले पनि अनि त्यसपछि ह्युमन राइट्स मेकानिजमहरूले पनि क्रिटिसाइज गराएको छ कि नेपाललाई चाहिँ यो क्रिमिनल जुन लमा राखेको छ तिमीले यसबाट चाहिँ निकाल भनेर के। सो द फर्स्ट ट्रेन्ड इज द्याट। सो त सन्तुष्ट छेस् त लाइक इन्टरनेसनल ल साइबर ल र नेपालको साइबर ल जुन उसमा छ त सन्तुष्ट छेस्, अथवा कुनै कन्ट्रीको साइबर लबाट त यतातिर चाहिँ जानुपर्छ हामी भन्ने तेरो केही सोच छ? इन्डियाकै कुरा लिँदाखेरि पनि होइन, अब जस्तो इन्डियामा पहिला उनीहरूको पनि ल हाम्रै जस्तो थियो के। जस्तो कस्तो भने उनीहरूको पनि हुन चाहिँ क्रिमिनल लमै राखेको छ होइन। अनि पहिला सुरुमा साइबर ल आउँदाखेरि चाहिँ उनीहरूको यही वर्डहरू के, अब इमोरल कन्टेन्ट अथवा इलिगल कन्टेन्ट कसैले सेयर गर्यो भने त्यो चाहिँ अब जेल हुने त्यो मान्छेलाई भनेर अब रेपकसन केही हुने भनेर थियो होइन। तर पछि चाहिँ एउटा केस पर्यो कि 2015 तिर जस्तो लाग्छ। अनि त्यसमा चाहिँ एकजना ल स्टुडेन्टले केस हालेको थियो। अनि यस्तो खालको जब वर्ड राखिन्छ डिमिन अथवा इमोरल यस्तो खालको वर्ड चाहिँ एकदम भेग हो। अनि र त्यसले गर्दाखेरि चाहिँ धेरै मान्छे अरेस्ट हुने चान्सेस हुन्छ जसको चाहिँ स्पिच इनोसेन्ट पनि हुनसक्छ भनेर केस हालेको थियो कि। अनि त्यसपछि चाहिँ सुप्रिम कोर्टले त्यस्तो खालको वर्ड चाहिँ राख्नु हुँदैन किनकि धेरै भेग भयो भनेर त्यो हुन्छ नि, अब त्यो चाहिँ रिपिल भएको थियो कि, त्यो वर्ड चाहिँ हटाइएको थियो होइन। तर नेपालमा के भयो भने जब नेपालमा इलेक्ट्रोनिक ट्रान्ज्याक्सन आयो होइन, सुरुमा त्यो जुन इन्डियामा पनि यो जुन नराम्रो कानुन थियो नि त्यसैलाई अडप्ट गरेर बनाइएको थियो र नेपालमा चाहिँ अहिलेसम्म पनि त्यही भेग वर्डहरू छ नि त्यो चाहिँ हटाइएको छैन के त्यो। अनि त्यसले गर्दाखेरि चाहिँ अनि धेरै मान्छेहरू क्रिमिनल लमा फस्ने चान्सेसहरू बढी छ कि। अनि त्यही भएर त्यस्तो खालको वर्डहरू चाहिँ हटाइनुपर्छ भन्ने चाहिँ मेरो ओपिनियन हो। अनि त्यसपछि अनि वाइ डोन्ट यु बिकम त्यो भोइस? त्यसो भए वाट इज स्टपिङ यु? मैले सोचेको पनि हो होइन, ल स्टुडेन्टले उहाँ इन्डियामा हाल्यो भने मैले पनि हाल्न सक्छु भनेर आई एक्चुली मैले रिसर्च पनि गर्न थालेको थिएँ त्यसमा होइन। तर मैले के थाहा पाएपछि भने यो केस चाहिँ हालिसकेको रहेछ के, र एउटा संस्थाले हालेको रहेछ। तर अहिलेसम्म पनि यो केसको चाहिँ सुनवाई भइसकेको छैन के। यो चाहिँ अब फेरि गोज ब्याक टु अ प्रब्लम जुन चाहिँ कोर्टमा एकदम धेरै केसेसहरू थाती हुन्छ क्या नेपालमा। अस्ति एकजना के अरे लयरले पनि राखिरहनु
गरिरहनु भएको थियो एकै दिनमा आई थिङ्क 100 कि कतिवटा केस पेशीमा थियो जसमध्ये 15 देखि 20 वटा केस मात्रै सुनवाई हुन्छ होइन एक दिनमा। त्यस्तो हुँदाखेरि यस्तो केसहरू चाहिँ हुन्छ नि पोस्टपोन हुँदै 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 गएर अहिलेसम्म पनि आई थिङ्क त्यो केस फाइल गरेको 3-4 वर्ष भइसक्यो, अहिलेसम्म पनि सुनवाई भएको छैन क्या। त्यसले गर्दाखेरि अब म जस्तो जो मान्छेलाई थाहा हुन्छ नि ए हो यस्तो त रङ रहेछ भन्ने कुरा, अब मैले केस हाल्न पनि पाइनँ किनकि अलरेडी गइ पनि सकेको छ, तर त्योभन्दा अगाडि बढेको पनि छैन कि। अनि इज देयर अ वे, जसरी अब यहाँ चाहिँ कति कुराहरूमा लबी गरिन्छ नि त, अब तँलाई थाहा छ जुन संस्थाले हाल्यो कि यस्तै उसलाई थाहा छ अरू पनि यस्तो धेरै संस्थाहरू होलान् जुन जसको धेरै पावर छ अथवा धेरै मान्छेसँग रिच छ, तिनीहरूले लबी गरेर यसलाई फास्ट ट्र्याकहरू गर्न सक्ने केही उपायहरू छैन? अहिले चाहिँ के भन्दाखेरि यो जुन इलेक्ट्रोनिक ट्रान्जेक्सन छ नि हो, अब यसलाई चाहिँ रिपिल गर्ने एउटा नयाँ ल बनिरहेछ कि आइटी एक्ट भन्ने, अहिले चाहिँ बिलको रूपमा छ होइन। अब त्यसले चाहिँ यसलाई रिप्लेस गर्ने नै वाला छ, यो कुछ देर कि मेहमान मात्रै हो यो आइटी ल होइन। त्यही भएर मान्छेहरूले चाहिँ यो आइटी बिलमा लबी गर्न खोजिरहेछन् कि। तर द स्याड पार्ट इज यो आइटी बिलमा चाहिँ पहिलाको भन्दा अझै भेग टर्मिनोलोजीहरू छ कि, जस्तो भल्गर कन्टेन्ट अनि खै के कन्टेन्टहरू भनेर। अनि यो ट्रेन्ड देख्दाखेरि चाहिँ कस्तो भने वी आर गोइङ इन अ सोसाइटी जहाँनिर चाहिँ अब हाम्रो लिबर्टी चाहिँ एकदम धरापमा छ भनेर क्या। किनकि अब यो चाहिँ सिस्टमेटिकली पहिले एउटा लमा थियो र यदि त्यो त गल्तीले भएको रहेछ अथवा अन्जानमा भएको रहेछ भने त मान्छेहरूले त्यसलाई रिपिल गर्न खोज्छन् नि त। तर नयाँ लजहरूमा पनि फेरि यही भेग कन्टेन्टहरू देख्दाखेरि चाहिँ अब इट्स अ सिस्टमेटिक डिसिजन जस्तो लाग्छ कि। त्यही भएर लबी गरिरहेछन् अर्गनाइजेसनहरूले, एनजिओजहरूले, आइएनजिओजहरूले होइन, तर अहिलेसम्म पनि सुनवाई भएको छैन। अनि अन टप अफ द्याट यो जुन बिल आएको थियो नि, यो बिल चाहिँ यो संसद विघटन भयो के भयो त्यही भएर पास हुन पाएको छैन कि। अनि यो पास हुन नपाएको सन्दर्भमा अर्को फेरि आइटी गाइडलाइन भनेर, सोसियल मिडिया गाइडलाइन भनेर झन् सानो कुरा अलिकति हजुरले डिस्करेजिङ पोस्ट गर्ने बित्तिकै जेल पर्ने खालको पनि कुराहरू राखेर चाहिँ यो गाइडलाइन आएको छ कि। सो इट्स गोइङ टु बी, अब नेपालको फ्रिडम अफ एक्सप्रेसन चाहिँ अलिकति धरापमै छ भनेर बुझिराख्दा हुन्छ अहिले चाहिँ। अनि त्यो कन्टेक्स्टमा नि अब अ लट अफ टाइम्स त्यो नर्मल पब्लिकहरूलाई आफ्नो राइट्स के हो र आफूले कहाँसम्म चाहिँ आफ्नो त्यो ड्युटिजहरू छ होइन, हाउ क्यान रेगुलर पब्लिक हुन्छ नि अथवा हामी जेनरल नागरिकहरूले इन्फर्मड हुने यो विषयमा? अब त्यो चाहिँ अब somebody should start it अनि आई थिङ्क आई सुड स्टार्ट इट। तर जब त्यो भइसकेको छैन त्यति बेला चाहिँ, तर यस्तो पनि गर्न मिल्छ, त्यो जुन हाम्रो साइबर ब्युरो अथवा टेकुको काठमाडौँ मेट्रोपोलिटन पुलिस डिभिजन छ त्यहाँनिर पनि फोन गरेर स्पेसिफिक केसेसमा के हुन्छ भन्न सकिन्छ। तर त्यहाँनिरको पनि इन्फर्मेसन सिस्टम चाहिँ त्यति राम्रो छैन किनकि सबै ह्युमन रिसोर्सलाई, त्यो कल सेन्टरमा हुनुभएको सबै ह्युमन रिसोर्सलाई त साइबर लको बारेमा त्यति धेरै अवेरनेस छैन नि त। अनि अन्टिल द्याट इज, अनि अर्को कोही इन्डिपेन्डेन्ट मान्छेले गर्दैन त्यति बेलासम्म चाहिँ आफ्नो बहिनी जो लयर छ उसैलाई सोध्ने र जो साथी छ उनीहरूलाई सोध्ने काम गर्ने। अनि अर्को कुरा चाहिँ आई अल्सो फिल हाम्रो त्यो कम्प्युटर साइन्स कोर्स हुन्छ नि त्यसमा अब चाहिँ हुन्छ नि साइबर सेक्युरिटी अनि साइबर लजहरू सम्बन्धी पनि केही च्याप्टर्सहरू हुनको लागि एकदम जरुरी छ जस्तो लाग्छ मलाई। किनकि बिजनेस पढ्दाखेरि चाहिँ हामीले जहिले पनि एथिक्सको बारेमा पढाइरहेको हुन्छ कि, एभ्री टाइम हरेक कन्ट्रीमा पढाउँछ, हामीले पनि पढ्नुपर्छ। त्यसरी नै अब आइटी पढ्दाखेरि पनि एउटा सेमेस्टरै नभए पनि मन्ताले भने जस्तै 2-4वटा च्याप्टर चाहिँ एथिक्सको बारेमा पढाउनु पर्छ होला। तर इभन स्कुलदेखि नै किनभने आजकल त बच्चाहरू नै टिकटकहरू युज गर्न थालेर हुन्छ सानैदेखि होइन, स्कुलदेखि नै भयो भने उनीहरूलाई त्यो अलिक बेटर अवेरनेस हुन्छ नि। मोरल साइन्सको किताबहरूमा सोसियल साइन्सको उसमा इन्टिग्रेट पनि गराउन सकिन्छ एउटा च्याप्टर अथवा एउटा स्टोरी जस्तो भएर मान्छेलाई पहिलादेखि नै थाहा हुन्छ नि लाइक बच्चाहरूलाई। समराइज गर्दाखेरि चाहिँ मोरल अफ द स्टोरी चाहिँ, र त्यो भन्दा भन्दै फ्रिडम अफ स्पिच पनि हाम्रो छ जुन चाहिँ हाम्रो राइट हो होइन। अब केही अनजस्टिसहरूको विरुद्ध त्यस्तैको विरुद्ध त बोल्नु त परि नै हाल्छ, तर मान्छेलाई चाहिँ हुन्छ नि जे पाए त्यही लेख्न पायो भन्दैमा त्यो नगर्नुहोस्, फस्नु होला, अलिक केयरफुल रहनुहोस्। कुनै कुरा नबुझेको छ भने सोध्नु होला, किनकि अहिले इन्फर्मली भनिरहेको छु त्यही हुँदाखेरि सबै कुरा क्लियर भएन कि जस्तो पनि लाग्यो, तर सायद क्लियर भयो होला। अनि अर्को कुरा चाहिँ एउटा भन्छु ल, कहिलेकाहीँ चाहिँ होइन
यस्तो लिगल रेपकसन नभए पनि कहिलेकाहीँ चाहिँ नि कस्तो भने सोसल रेपकसनहरू पनि हुनसक्छ क्या यस्तो कुराहरूको। जस्तो यस्तो भएर रहेछ कि एउटा मैले हेरेको थिएँ हार्वर्ड स्कुलमा चाहिँ मतलब एडमिसन भयो होइन, अनि फर्स्ट इयरको स्टुडेन्टहरूले चाहिँ के गरेछन् भने एउटा मिम पेज बनाएछन् फेसबुकमा, जहाँनिर चाहिँ अब यस्तो मिसोजेनिक कन्टेन्ट अनि हिटलरको लाई सपोर्ट गरेर अनि हुन्छ नि यस्तो जेनोफोबियाहरू भएको कन्टेन्टहरू सेयर गर्न थालेछन् क्या त्यो फर्स्ट इयरको स्टुडेन्टले। अनि त्यो हार्वर्ड स्कुलले चाहिँ त्यो 10जना स्टुडेन्टहरूको एडमिसन नै रिपिल गरिदिएको थियो कि हुन्छ नि, दे आर नट स्टुडेन्ट एनिमोर। अनि यस्तो खालको रेपकसन पनि हुनसक्छ। अनि अहिले जस्तो युएसमा जाँदाखेरि पनि सोसियल मिडियाको त्यो लिङ्क दिनुपर्ने हुन्छ। अनि यदि हामीले चाहिँ एकदम आपत्तिजनकै कुरा सेयर गरेका छौँ, हाम्रो विचारै नराम्रो छ भने उनीहरूले त्यो कुराहरू पनि फलो ट्र्याक गरेर हुन्छ नि त। अनि त्यो हुँदाखेरि चाहिँ अरू खालको सोसल क्रेडिटमा पनि हाम्रो चाहिँ अलिकति माइनस हुनसक्छ भन्ने हिसाबले नै सेयर गर्नु होला जस्तो लाग्छ कुनै कुनै कुरा अथवा अरूलाई ट्रोल गर्ने कुरा। तर ह्याभिङ सेड द्याट सानो कुरामा कसैलाई गभर्मेन्टलाई क्रिटिसाइज गर्नु पर्यो अथवा आफ्नो ओपिनियन दिनु पर्यो भने फेरि त्यसको लागि पनि हेजिटेट चाहिँ गर्नु हुँदैन। अहिले यहाँ भइरहेछ नि कति धेरै सेलिब्रिटिज अथवा कति धेरै पब्लिक फिगरहरूको पहिला पास्टमा डिग गरेर दीक्षाले भने जस्तै त्यही लाइनमा भन्दाखेरि होइन कतिजनालाई क्यान्सल भइरहेछ, कतिजनाको जबहरू गइरहेछ। अनि अहिले चाहिँ फेसबुक चाहिँ आफ्नो लाइफ बुकै हो जस्तो लाग्छ कि मलाई। फेसबुक अथवा यो सोसियल मिडिया हुन्छ नि, मान्छेलाई कोहीसँग बोल्यो हामी कोहीसँग फोनमा बोल्यौँ अनि अलिकति हामी क्युरियस भयौँ भने गएर हुन्छ नि उसको पेज हेर्ने, अब प्रोफेसनली थाहा पाउनु छ भने लिङ्क्डइन हेर्ने होइन, गुगल गर्ने, त्यस्तो कल्चर छ। त्यही भएर आफ्नो इन्ट्रोडक्सन नै हामी इन्टरनेटबाटै दिइरहेछौँ भने होइन किन नराम्रो प्रभाव पार्ने होइन। वेन यु क्यान बी एनिथिङ चुज टु बी काइन्ड भन्छ नि, त्यसरी नै इन्टरनेटमा वेन यु क्यान बी एनिथिङ होइन, डोन्ट चुज टु बी स्टुपिड के। अनि त्यो कुरा चाहिँ आई डोन्ट नेपालमा कतिको छ होइन, तर यहाँ युएसमा चाहिँ जस्तो कसैले जब अप्लाई गरिरहेछ होइन, अनि त्यति बेला चाहिँ प्राय ठाउँहरूले चाहिँ तिम्रो नाम खोजेर सबैको फेसबुकमा हुन्छ नि त। अनि त्यो मान्छेको प्रोफाइल हेर्छ नै हेर्छ क्या, अब लिङ्क्डइन प्रोफेसनल त हेर्छ नै, जुनमा मान्छेले धेरै त्यस्तो राख्दैनन् होइन। अनि फेसबुकमा चाहिँ मान्छे कम्फर्टेबल भएर जे पनि सेयर गर्ने, जसलाई पनि जे पनि लेख्ने, अब त्यस्तो कुराहरू। अनि त्यो कम्पनीहरूले चाहिँ अब अहिलेको जमानामा नेपालमा पनि अब यो साइबर आइटी त्यो एकदमै एडभान्स भइरहेछ, इन्टरनेटबाटै सबै कुरा भइरहेछ। अनि यहाँ चाहिँ त्यो कल्चर छ कि कसैले जबको लागि अप्लाई गरेको छ भने तिम्रो बसले तिम्रो कम्पनीले तिम्रो हेर्छ नै हेर्छ। अनि इन्टरनेटमा केही कुरा पोस्ट भएको छ भने इट्स देयर टु स्टे। तिमीले हुन्छ नि आफ्नो प्रोफाइल पेज डिलिट गरे भन्दैमा त्यो सबै ठाउँबाट डिलिट भएको छैन, तिमीले देख्नेबाट डिलिट भयो, तर त्यो कतै इन द डार्क वेब त्यो कतै छँदैछ होइन, सायद क्लाउड कतैमा। त्यही भएर त्यो चाहिँ अलिकति केयरफुल हुने, किनभने सानो एउटा एक्सनले आफ्नो फ्युचरै बर्बाद पनि हुनसक्छ। त्यस्तो तिम्रो अपर्च्युनिटीहरू जुन तिमीले चाहेको जब नपाउन पनि सकिन्छ। यो चाहिँ मेन चाहिँ यङ मान्छेहरूलाई जो अहिले हुन्छ नि उनीहरूलाई चाहिँ बी केयरफुल वाट यु पोस्टिङ अनलाइन हुन्छ नि, इट्स योर पर्सनल स्पेस। तर एट द सेम टाइम इफ इट्स गोइङ टु अफेक्ट यु प्रोफेसनली एन्ड योर फ्युचर, इज इट रियली वर्थ इट। अनि तर नेपालको युथहरूलाई चाहिँ म के भन्न मन लागेको छ भने एउटा खालको सेक्सन छ जहाँनिर चाहिँ होइन अब उनीहरूले चाहिँ जस्तो खालको पोस्टहरू पनि जस्तो सोसियली डिस्ट्रप्टिभ पोस्टहरू पनि राखिरहेको हुन्छन् होइन। अनि एउटा खालको युथ छ जो चाहिँ हाइली एजुकेटेड अनि राम्रो थट्सहरू छ उनीहरूको, अनि उनीहरू चाहिँ डराइरहेको हुन्छन् क्या, ला मलाई साइबर लग्छ भनेर। जो चाहिँ डराउनु पर्ने हो त्यो चाहिँ डराएको छैन, जो चाहिँ नडराउनु पर्ने उनीहरू चाहिँ अब डिलेमामा छन् क्या, ला मलाई भोलि केही भइहाल्यो भने पनि मैले ट्रु कुरा पोस्ट गर्दाखेरि पनि भनेर। त्यही भएर जसले चाहिँ एकदम धेरै ट्रोल कल्चर फलो गर्नुहुन्छ तपाईँहरू चाहिँ अलिक केयरफुल हुनु, र जसले चाहिँ अब तपाईँहरूको राम्रो ओपिनियन छ होइन क्रिटिसाइज गर्दैमा जेल हालिहाल्ने भन्ने कुरा पनि हुँदैन, र जेल हाल्यो भने पनि त्यो इट्स नट अ राइट थिङ टु डु होइन। तपाईँहरू चाहिँ अझै धेरै फ्रिडम अफ एक्सप्रेसन एक्सर्साइज गर्नु क्या। अर्को कुरा पनि म भनिहाल्छु है, आफूले गर्ने त आफ्नो भइहाल्यो होइन, तर अर्को चाहिँ अब बच्चा जन्मिने बित्तिकै पेरेन्ट्सहरूले आफ्नो बच्चाको राख्छ नि। अनि अर्को ट्रेन्ड चाहिँ मैले के देखिरहेको छु भने बच्चाहरूको फेसबुक बनाइदिने के पेरेन्ट्सले। अनि यहाँ चाहिँ अब नेपालमा अब बुलिङ हुन्छ, तर नेपालमा चाहिँ त्यो टर्मिनोलोजी नै छैन, तर यहाँ चाहिँ बुलिङ भन्ने एउटा टर्मिनोलोजी छ होइन। अनि पेरेन्ट्सहरूले बच्चाहरूको बिहाफमा फोटोहरू राखिदिँदा अब आफूलाई त फनी लाग्न सक्छ होइन, आफूलाई त क्युट लाग्न सक्छ, तर उसको अनलाइन इन्ट्रोडक्सन चाहिँ
बाबुआमाले सुरुमै बनाइदिइसक्यो क्या उसको इजाजत बिना नै होइन भोलि बच्चा स्कुल जान्छ होइन अनि अब यदि कुनै मिस्चिभियस बच्चा जसले बुलिङ गर्छ कसैलाई भने उसले खोज्यो भने त उसको भिडियोहरू त्यहाँ देख्न सक्छ नि त जबकि त्यो बच्चाको कन्सेन्ट बिनै उसको ड्याड ममले चाहिँ आफूलाई क्युट लागेर राखेको भिडियोले भोलि उसको लाइफमा रिपकर्सन हुन सक्छ कि अनि त्यो कुराहरू चाहिँ पेरेन्ट्सले पनि आफ्नो बच्चाको इन्ट्रोडक्सन वर्ल्डलाई गराउँदाखेरि चाहिँ एकदमै सोच विचार गरेर गराउनु पर्ने चाहिँ एकदमै त्यो सोच्न जरुरी छ है अब यति भन्दै आजको चाहिँ अलिकति एन्ड पनि गरौँ होला साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद र आज स्टार अफ द शो भयो कि क्या जस्तो लागिरहेछ किनकि I think it's more के अरे content भन्दा पनि I think makeup was the to some audience, to other audience, of course, the legalities and everything that you told us, of course. अनि हुन्छ नि the reason behind I did that अलिकति भनिहालौँ होइन यस्तो नि त अब अहिले हामी सबैजना मेकअप गरेर एकदम रेडी भएर बसेका छौँ आवर स्किन आर फ्ललेस होइन अब आँखा पनि टक्क कस्तो राम्रो देखिरहेछ बट देन देयर इज अ प्रोसेस टु इट अनि सबै कुरा इन्टरनेटमा अब पोस्ट गरेकोहरू पनि ट्रु नहुन सक्छ सो हुन्छ नि इट वाज माई अटेम्प्ट टु शो द वर्ल्ड पनि इभन पर्फेक्ट इभन बिफोर द मेकअप त्यही सुन्नलाई होला मैले That's I think we'll try to do that also at some point होइन कान्छीले सुरु गरिन् अब हामीले यस्तै जहिले पनि हुँदैनौँ होइन अब मेकअप बिनाको अर्को रूप पनि हुन्छ सो अनि अर्को हाम्रो कम्प्युटर पनि अब कम्प्युटरले पनि कति आफै फिल्टरहरू गरे हुन्छ होइन त्यो त छँदैछ त्यही भएर इट वाज जस्ट माई अटेम्प्ट अनि यति भन्दै तपाईँहरूले हेर्नु जसले हेरिरहनु भएको छ उहाँ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद हेर्नु भएकोमा र अर्कोपल्ट फेरि आउनु होला बाई बाई Have a good weekend. Bye.